kita apa kilaku, ini biasanya tiap pasan kita bondai gorda kiri, bata baron, produsen, poti unio, yo, ragde gorda kiri yo, bandha agadi kah, samada asar porni, orang tiap ni rasuste, dhanli kas kah pura aru bahaya, elai dhana kasan gori ena, tiap bondai gorda kiri, awat jawat, bato abrut, poti unza, telai puni dhana kasan gori, ekus fine a, ini sama, saal cukup bato titi kei sa. Puri puri bosti bago karan lego rada kiri tiani re bisma oli gitu kuri to china ami joste orko samaz labun optiaro noporni sobe ko sohozi koran hune tama upo ikuto tama elai sardin unro onrod gorna aza ami japan potro buzona ai kaso ma bikram lain chane ko puri e gara e kata nanga ko basinda tiha ko oli ogres bekti peni ho ra moile chai ya ami yor aunu ko sandoro kio wane हामीहरू आज यो नगरपालिकाले त्यहाँ शब्दागिरा उद्घाटन शिलान्यास गरेको थाहा भइसकेपछि हामीलाई त कुनै जानकारी नभएर त्यो बस्तीमा बस्ने बसोबासीहरूलाई कुनै जानकारी नभएर आफ्नै के रे किसिमले चाहिँ त्यहाँ शिलान्यास गरेको थाहा भयो त्यसपछि हामीले चाहिँ यहाँ अलि असर पर्छ बस्तीलाई असर पर्छ बस्तीको बीचमा यो केरे सब दाहगिरह चाहिँ अब निर्माण गरियो भने भोलिका दिनमा त्यहाँबाट उड्ने धुवा त्यहाँबाट आउने गन्ध त्यो धुलो उरेको धुवाले चाहिँ प्रत्येक घरहरुमा चाहिँ धुलोले असर पर्ने भएकोनाले र त्यहाँबाट त्यो लासहरु लैजादै गर्दा त्यहाँ देख्ने बालबालिका ठूला मानिसहरुले मानिसहरुलाई समेत पनि मानसिक असर पर्ने भएकोनाले हामीले चाहिँ अहिले यो रोकिनु पर्छ भन्ने चाहिँ एउटा अभियानको साथ हामी एउटा बस्तीहरु नै उठेर आएका छौं र हामी ज्ञापन पत्र बुझाउनको लागि कुनै लडाई झगडा नगरेर कुनै के रे द्वन्द नगरेर हामी एकदमै शान्ति वातावरणसँग हामीले अनुरोध गर्नको लागि हामी नगरपालिका मेयर वडा अध्यक्ष ज्यूलाई पनि हामीले के रे दुई तीन दिन पछि अगाडि चाहिँ हामीले ज्ञापन पत्र बुझाइसकेका छौं यही विषयमा र आज फेरि हामीले चाहिँ नगरपालिकाका हाम्रा मेयर साहबलाई चाहिँ हामीले यो ज्ञापन पत्र बुझाउनको लागि हामी सबै त्यहाँका बासिन्दाहरू आएका छौँ बस्ने बासिन्दाहरूलाई पहिलो कुरा त हामी के महसुस गरेका छौँ भने त्यो बासिन्दाहरू त्यहाँका बासिन्दाहरू नै उहाँहरूको जनताको नजरमा आएको होइन रहेछ भन्ने हामीले महसुस गरेका छौँ किनभने त्यहाँका बासिन्दाहरूलाई कुनै पनि जानकारी छैन र त्यहाँ बनाउँदाखेरि के असर पर्छ भन्ने उहाँहरूले मूल्याङ्कन गरिदिनु भएन अनि बनाउने ठाउँहरू प्रशस्तै छन् आउने ठाउँहरू त्यहाँ हामीले चाहिँ त्यसलाई पहिचान गरेर त्यहाँ त्यो ठाउँ निर्माण गर्नको लागि हामीले अनुरोध गर्न खोजेको हो श्रीमान नगरप्रमुखज्यू कोल्चो नगरपालिकाको कार्यालय बोल्नुभएको विषय ज्ञापन पत्र महोदय सबले सेवामा निवेदन गर्नका लागि बाँकी जिल्ला कोल्चो नगरपालिका वार्ड नम्बर 10-11 रहेको बस्ती राज्यको नगरबाट पछाडि परि हालसम्म पनि त्यो ठाउँमा उल्लेखनीय विकास हुन सकेको छैन यहाँ निम्न आय भएका व्यक्तिहरू सो ठाउँमा बसोबास गरी जीवनयापन गर्दै आएका छन् कोल्चो 10-11 एकतानगरको बस्तीदेखि पूर्व रहेको पदशालाको नजिकमा नगरपालिकाद्वारा सक्रिय निर्माण थालनी भएको र सक्रिय निर्माण सुरुवात गर्दा जनतालाई भेला नगरी जानकारी नगरी निर्माण सुरु गर्नुपर्ने छलफल गरी जानकारी सुरु गर्नुपर्ने हो सो कुरा त्यहाँका जनतालाई कुनै जानकारी नदी निर्माण सुरु भएको सक्रिय निर्माण हुँदा त्यहाँका बस्तीहरूमा धुवा धुलो र खरानी वातावरण प्रदूषण भई त्यहाँको बस्ती जनताहरूलाई जनताहरूलाई बाधा पर्ने भएकोले यसको निर्माण सुरु भएको सभागृह वर्षाला वर्षाला नजिकको निर्माण नगरी निर्णय सचाइ अन्यत्र व्यवस्थापन गरी जनताको समस्यालाई समाधान गरिदिनु यो ज्ञापन पत्र पेश गरेका छन् अब अहिलेसम्म खास व्यवस्थित शब्दागिरी नभएको कोल्चो 15 वडाहरूमध्येमा कतिपय अवस्थामा वडा अनुसार आफूलाई पाएको पर्ने ठाउँमा सद्गत गर्ने कामहरू परम्परादेखि भइराखेको र कतिपय अवस्थामा हामी यहाँबाट अगैयासम्म र कतिपय अवस्थामा यता कर्णालीसम्म हाम्रो सबै बसाइसराई गरेर आएको ठुलो समुदाय कर्णालीवासीहरू धेरै यसो कर्णाली नदीतिर जाने चिसापानी पुग्ने अब साबिकको राप्ती भेरीबाट आएकाहरू चाहिँ अगैयासम्म पुग्ने जुन विगतदेखिको अवस्था थियो यसले पटक पटक यहाँ प्रश्नहरू उठिरहेको थियो कोल्चो स्थानीय सरकारले कमसेकम एउटा शब्दागिरी निर्माण गरेको भए र
सबै अब राजनीतिक दलहरू सम्भव भएसम्म समेटिने गरी गरौँ भनिसकेपछि अनि के भयो भने त्यहाँ हेर्न गएपछि हामीलाई के थाहा भयो भने यो त्यहाँ चाहिँ नि एभरेस्ट ब्याङ्कले बनाइदिएको छ यो जम्मै जति खर्च लाग्छ एभरेस्ट ब्याङ्कले बनाइदिएको छ त्यसपछि बुझ्दै जाँदा पोखरामा पनि रहेछ पोखरामा पनि एभरेस्ट ब्याङ्कले नै त्यो एउटा सामाजिक उत्तरदायित्व वहन गर्ने भन्छ उनीहरूले बनाइदिएको छ त्यसपछि अब ब्याङ्कसँग कसको राम्रो सम्बन्ध छ त कसले भनेपछि एभरेस्ट ब्याङ्कले मान्छ कसले भनेपछि ग्लोबल आइएमएफले मान्छ भनेपछि अब उद्योग ब्याङ्कसँग पूर्व केन्द्रीय सदस्य व्यक्तिगत रूपमा पनि राम्रो सम्बन्ध भएको चक्र अधिकारीजीले भन्नुभयो भने ब्याङ्कले चाहिँ सुन्न सक्छ भनेपछि हामीले चक्र अधिकारीलाई काठमाडौँ लिएर गएर संयोगले म पनि एउटा कार्यक्रममा जानुपर्ने थियो अनि हाम्रो नगर सभापति पनि केही कार्यक्रम लिएर काठमाडौँ हुनुहुन्थ्यो त्यो बेला नगर सभापति अनि बिरेन शाह चक्र अधिकारी म हामी चाहिँ एभरेस्ट ब्याङ्कमा गयौँ यहाँबाट पत्र लिएर गएको थियौँ एभरेस्ट ब्याङ्कमा गएर अनुरोध गर्दाखेरि उहाँले के भन्नुभयो भने अब हामीले सात ठाउँमा बनायौँ यस्तो यो आधुनिक शब्दागिरी तर अहिले पछिल्लो समय चाहिँ राष्ट्र ब्याङ्कले के गरेको छ भने 50 लाखभन्दा माथि एक ठाउँमा खर्च गर्न नदिने भन्ने नीति बनाएको छ हामी जम्मै बनाइदिन्थ्यौँ अब 50 लाखभन्दा बढी खर्च गर्न नसक्ने भएको कारणले अरू बाँकी पैसा चाहिँ तपाईँले लगानी गर्नुपर्छ हामी 50 लाख तपाईँलाई सहयोग गर्छौँ भनेपछि 50 लाख त्यहाँबाट सुरु जम्मा भयो त्यसपछि फेरि अर्को पालि हामीले चक्र अधिकारी र ब्याङ्कले राख्नु पठायौँ ग्लोबल आइएमई ब्याङ्कले 20 लाख रुपियाँ दिन्छु भन्ने कमिटमेन्ट गरेका छ अरे त्यसपछि शेखर गोल्छा ग्रुप अर्को कुन कुन ग्रुपमा गएर अरू पनि 12-15 लाख रुपियाँ आउँछ कि भन्ने कुरा उहाँको छ त्यो भइसकेपछि अब सबैले फेरि अब समिति निर्माण गर्नु पऱ्यो भनिसकेपछि सबैको भनाइ के हो भने अब यत्रो सहयोग जुटाउनु भएको छ उहाँकै नाममा आएको सहयोग हो त्यसो भएको कारणले गर्दा उहाँलाई नै संयोजक बनाउनु भनेर हामीले यो निर्माण समितिको संयोजक उहाँलाई बनायौँ बनाउँदै गर्दाखेरि के छ त्यसको लागत इस्टिमेट त 1 करोड 20 लाख जति छ 1 करोड 20 लाखमा त्यत्रो पैसा त उठ्दैन त्यही भएर हामीले 50 लाख जति नगर विकासबाट पैसा पनि यहाँबाट बजेट बनाउँदाखेरि छुट्याएका थियौँ अहिले चाहिँ नि 50 लाख रुपियाँ बराबरको त्यो उपभोक्ता समितिले काम गर्ने त्यसको फाउन्डेसन बनाउने उताबाट सहयोग प्राप्त भएको रकम चाहिँ नि सिधै मेसिन ल्याउने त्यो मेसिनहरू पनि कहाँ पाउँछ नेपालमा जस्तै इन्डियामा पनि यस्तो शब्दागिरी छ कि छैन भनेर फेरि एउटा टोली हाम्रो यहाँबाट मेसिनहरू पनि हेर्न र इन्डियामा पनि त्यस्तो चाहिने शब्दागिरीहरू हेर्न यहाँबाट गोरखपुर कुन ठाउँ हो त्यो मेसिनरी सामानहरू कहाँ पाउँछ इन्डियामा गोरखपुर हुँदै के भन्छ त्यहाँ नेपाल इन्डिया पनि जानुभयो हाम्रो साथीहरू फेरि किनभने अब यहाँ भइसकेपछि त भोलि यसको प्रभाव के हो यसको असर के हो फेरि बनाउँदै गर्दा स्थानीयहरूको फेरि स्थानीयलाई बुझाउन सकिने कि नसक्ने बुझ्ने कि नबुझ्ने स्थानीयहरूमा फेरि भ्रम पैदा आउने कि भनेर उहाँहरू इन्डिया पनि जानुभयो हाम्रो इन्जिनियर 3 जना वडा अध्यक्ष हाम्रो इन्जिनियर 4 जना अरू पनि इन्जिनियरबाट 7-4 5-6 जना साथीहरू इन्डिया गोरखपुर पनि पुग्नुभयो उहाँहरू पुगेर हेरेर यो ठिक छ हाम्रो त्यहाँको लागि अवस्था एकदमै राम्रो चाहिँ फिट हुन्छ यो त्यहाँको वातावरणलाई पनि मिल्ने खालको प्रविधि हो भनेर उहाँहरूले त्यो टुङ्ग्याएर यहाँ आउनुभयो आइसकेपछि अब एउटा कमजोरी चाहिँ यहाँ भएको छ है एउटा कमजोरी के भयो भने जुन छलफल अहिले हामीले गरिरहेका छौँ नि यो छलफल हामीले त्यही बेला गर्न पर्थ्यो त्यो कमजोरी चाहिँ त्यो हाम्रो तर्फबाट भएको कमजोरी मलाई अहिले पनि महसुस भयो अब मलाई कस्तो लाग्यो भने अब यत्रो सर्वदलीय छ सर्वपक्षीय छ अब सबैको भएकै होला भन्ने लाग्यो किन जिम्मेवार साथीहरू हुनुहुन्छ अब सबैसँग छलफल भएकैछ अब फेरि हाम्रो सामाजिक सञ्जालबाट पनि सर्वदलीय सर्वपक्षीय बैठकका लागि आउन अनुरोध पनि गऱ्यौँ अब त्यो बेला त मैले सबैले फेसबुक चलाउँछ भन्ने पनि भएन कतिलाई जानकारी पनि भएन होला त्यो कुरा चाहिँ स्वीकार्न सकिँदैन अनि यस्तै छलफल हामीले त्यहाँ गरेको गयो अहिले तपाईँहरूमा पनि यो खालको अनुरोध आउँछ नि यस्तै गरी तपाईँलाई 4-5 जना मान्छे प्रतिदिन साथीहरूलाई हामीले भैरुवा पनि लैजानु पर्थ्यो पोखरा पनि लैजानु पर्थ्यो इन्डिया पनि लैजानु पर्थ्यो कि त्यो चाहिँ हाम्रो तर्फबाट कमजोरी भएको चाहिँ मलाई महसुस भयो स्थानीय साथीहरूलाई अब सबैलाई के लाग्यो होला भने अब सबै 3-4 ठुला पार्टीहरूबाट प्रतित्व छँदैछ लाग्यो होला काङ्ग्रेसतर्फबाट कोही विरोध गर्न आयो भने बिरेन शाह छँदैछन् एमालेबाट आयो भने अब हाम्रो 5 को अध्यक्ष हुँदै हुन्छ माओवादीबाट आएपछि 9 को अध्यक्ष हुँदै हुन्छ भन्ने लाग्यो होला है फेरि यही हो त मैले भन्दिनँ त्यस्तो लाग्न सक्छ किनभने अब दलीय रूपले उहाँहरूले चाहिँ आफूसँग जोडिएका साथीहरूलाई कन्भिन्स गर्न सक्नुहुन्छ किनभने आफू सम्बन्धित ठाउँमा फिल्डमा गएर आइसक्नु भन्ने लाग्यो होला
अब हामीले अराउने काम गर्यौ समिति बनाइदियौ निर्देशन दिने काम गर्यौ ल गर्नुहोस् है ठाउँ हेर्नुहोस् अवस्था हेर्नुहोस् लागत कति लाग्छ हेर्नुहोस् इन्डिया पनि म आफू गइन इन्डिया पनि तपाईँ जानुहोस् त्यहाँ पनि गएर हेरेर आउनुहोस् फेरि यहाँको प्रविधि र फेरि त्यहाँबाट हामीले भोलि मगाउने मेसिनहरू चिजहरू फरक पऱ्यो भने त समस्या आउँछ भनेर उहाँसम्म पनि पठाइदियो पठाइसकेपछि अब अस्ति त्यहाँ शिलान्यास गरियो शिलान्यास गरिसकेपछि केही साथीहरूको सामाजिक सञ्जालमा त्यसको के हुनसक्छ भोलिका दिनमा त्यो स्वाभाविकै हो किनभने अब त्यहाँको अलिक नजिक नजिक बस्तीमा बसोबास गर्ने स्थानीय बासिन्दाहरूलाई अब झट्ट सुन्दाखेरि मसान घाट बनाइदिए झट्ट सुन्दाखेरि डम्पिङ साइट फोहोर फाल्ने ठाउँ हुन्छ नि त्यो फोहोर फाल्ने ठाउँको विषयमा पनि धेरैपल्ट विवाद भयो नि त यहाँ त डम्पिङ साइट बनाइदिए यहाँ मसान घाट बनाइदिए यहाँ यो गरिदिए भन्ने खालको जुन स्थानीयहरूमा सशङ्कित हुने त्यो स्वाभाविक हो हामी त्यहाँ भएको पनि सशङ्कित हुन्थ्यौँ र फेरि त्यहाँ अलिकति कस्तो रहेछ भने अलिक पहिलेदेखि परम्परागत भनौँ न 20-30 वर्षदेखि पनि अलिअलि चौधरी समुदायले र विशेष गरी कोभिडको बेला अलिक बढी त्यो जमिनलाई चाहिँ सद्गत गर्नलाई प्रयोग गरेको पनि रहेछ र झट्ट हेर्दाखेरि कस्तो भयो भने यो मसान घाटकै रूपमा प्रयोग भएर आइरहेको भन्ने पनि लाग्यो फेरि त्यसो कारणले मसान घाटकै रूपमा प्रयोग भएको भन्नेलाई चाहिँ यो खालको हामीले प्रश्नता ल्याउन नसक्नुला भन्ने लागेन अब अहिले निर्माण हुँदै गर्दाखेरि अस्ति केही साथीहरू म त यहाँ थिइनँ काठमाडौँ थिएँ या म दिल्ली थिएँ मैले एउटा कार्यक्रम थियो थिएँ अनि साथीहरू यहाँ आउनुभयो भन्ने कुरा सुनिसकेपछि यहाँ आइसकेपछि हाम्रो कुरा भयो कुरा भइसकेपछि हिजो हजुरहरू आउने कुरा थियो हिजो अलिकति हुनु परेन आज हामी थियौँ मैले लक्ष्मीनारायणलाई र हाम्रो चक्रदेव दुईजनासँग मेरो यो विषयमा अरूसँग मेरो खासै सम्वाद मसँग मात्रै नभएर होला मैले दुईजनालाई सम्पर्क गरेका थिएँ मैले के भनेको थिएँ भने म त्यही कुरा अहिले गराउँछु अब त्यहाँ दुई तिनवटा कुरा तपाईँहरूको जस्तै अब एउटा भोलि कुन बाटो प्रयोग गर्ने भन्ने कुराले पनि केही मान्छेहरूलाई आतङ्कित बनाएको छ जस्तै अब भोलि हामी अघि यहाँ जाँदा होस् अथवा कर्णाली जाँदा होस् जुन लासहरू गाडीमा राखेर होइन जुन गाडीहरू ओडोर गर्नु त्यो गर्दै गर्दाखेरि सादा चोकबाट जाँदै गर्दा त्यहाँको बस्ती आतङ्कित हुन्छ कि लासहरू बोक्दै गर्दाखेरि त्यसलाई शुभ मानिँदैन नि त त्यो हुन्छ कि भन्ने तपाईँहरूलाई एउटा त्रास एउटा छ अर्को कुरा के छ भने अब यहाँनिर भयो भने जलाउने त्यो गर्दाखेरि त्यहाँ यसको धुवाँ धुलो त्यो त्यसले चाहिँ धेरै ठुलो समस्या गर्छ कि भन्ने अझ अलि नजिक नजिक जग्गाहरू भएकोहरूलाई भोलि घर घरेलुको मूल्य घट्छ कि अनेक छ नि त्यसका फाइदा बेफाइदा त्यसको मूल्य घट्छ कि अब भन्नु खोज्छ त्यहाँ त परिपरि 250 मिटरको वरपर त घरहरू छैनन् पारिपट्टि पनि छैनन् पारिपट्टि पनि 250 मिटर टाढै छ जहाँ हामी तल ओह्रालोतिर झर्छौँ त्योभन्दा माथि नै छन् अब कतिपय त्यहाँ नगर विकासकै जग्गा पनि पर्छ नगर विकासमै अब अहिले जे भए पनि त्यहाँ बसिरहेका छौँ हामी अरू चाहिँ यो एकता नगरतिर बासीलाई चाहिँ यो बाटो योताबाट प्रयोग हुन्छ यसले पनि भोलि हामीलाई कहीँ न कहीँ समस्या गर्छ हुन्छ यो विषयमा पनि हाम्रो छलफल भयो हाम्रो कुरा खास के भएको भने यो जुन गुरुवाको यो पुल छ मैले याद गर्नुभएको छ नि त्यो हाइवेबाट त्यो डुडुवाको पुलबाट हामीले त्यहाँ बाटो यतैबाट ल्याउँ करिब करिब मलाई लाग्छ क्रिकेट मैदानको कर्नर र सिमलको बुट्टा छ त्यहाँनिर अलिकति 12-15 लाख हामीले खर्च गऱ्यौँ भने बाटो यतैबाट प्रयोग हुँदोरहेछ यताबाट हामीले हिँड्नु पर्दो रहेछ त्यहाँ अलिकति त्यो क्रिकेट मैदानको कर्नरमा यता बजारतिर भएको ढल खस्ने ठाउँ र त्यो कर्नर छ त्यहाँनिर अलिकति डुडुवा डुडुवाको जुन कर्नर छ त्यहाँनिर दबिया छ बाटो चाहिँ नि यताबाट बनाउने भन्ने कुरामा करिब करिब हामी सहमत छौँ एउटा कुरा अर्को कुरा के छ अब हामीले पनि यहीँको यही राजनीति गरेका छौँ फेरि पनि गर्ने यहीँ अब आम नागरिकहरूलाई अप्ठ्यारो पर्ने गरी आम स्थानीय बासिन्दालाई थप समस्या हुने गरी हामीले योजनाहरू बनाउँदै अब झट्ट सुन्दाखेरि सौदागिरी मसान घाट भनेपछि तपाईँहरूलाई त्यो आक्रोश पनि होला त्यो म स्वीकार्छु हामी मान्छौँ तर त्यो आधुनिक भएको कारणले मैले अझ अस्ति भनेको थिएँ लक्ष्मीनारायणलाई बरु यहाँबाट 5-7-10 मान्छे जाने हो भने एक पटक भैरुवा पनि जाउँ बिग्रेको केही छैन भैरुवाको पनि शब्दागिरी हेरौँ होइन पोखरासम्मै पुग्ने हो भने पोखरा पनि पुगौँ भने किनभने यो काम हामीले पहिले गर्नु पर्थ्यो त्यो भएन विश्वास पनि भयो होला हाम्रा साथीहरूलाई अब यहाँ यस्तो क्याम्पसकै बााउन्ड्रीमा छ बस्तीकै बिचमा छ यहाँ केही भएको छैन भने यहाँ त अझ बस्ती अलिक टाढा टाढा छ भन्ने पनि भयो होला त्यस्तो छ भने बरु हेर्न जाउँ केही सिलेक्टेड तपाईँहरू साथीहरू 5-7 हुनुहुन्छ भने नगरपालिकाले नै तपाईँहरूलाई हामी लिएर जान्छौँ नगरपालिकाले वा नगर विकासले हामी पनि केही साथीहरू जनप्रतिनिधि पनि जानुपर्ने जान्छौँ त्यो ठाउँ पनि हेरेर आउँ त्यहाँको अवस्था पनि हेरेर आउँ र अर्को कुरा पनि के हो भने मैले प्रस्ताव गरेको यहाँ पछिलाई यहाँ समितिमा पनि जुन
अहिले जहाँबाट हामी भित्र जाने गरिरहेका छौँ नि यो एकता नगरबाट गएर त्यहाँ बााउन्ड्री लगाउने पुरानो यतातिर बााउन्ड्री लगाएर चाहिँ त्यसलाई माथि उठाउने 10 फिट जति बााउन्ड्री गर्ने त्यो पल्लो साइडलाई चाहिँ सानो त्यहाँ एउटा ढोका राख्ने सानो कहिले ढोका चटारतिरबाट त्योतिर त्यो साइडतिरबाट कसैलाई सद्गत गर्न ल्याउनु पऱ्यो भने सामान्यतया गाडी युज नगर्ने मान्छेहरूलाई त्यहाँबाट पनि प्रवेश सामान्य राखिदिने नत्र भने एउटा मात्रै यतातिरको बाटो गराउने र त्यसलाई चाहिँ भित्र कहाँ के भइरहेको छ भन्ने धेरैलाई थाहा पनि हुँदैन अब त्यसको धुवा पनि आउँदैन बाहिर अब त्यहाँ दाउरा जान्ने गाडी घोडा त्यो पनि हुँदैन त्यसो भएर यताबाट बाटो प्रयोग गर्ने गरी गरौँ भन्ने खालको पनि होइन अन्त पनि यस्तो भएको अन्त के भयो भने खडकुवारमा हामीले हेरेको खडकुवारमा समस्या के हो भने अब त्यो हात्तीसार छ नि हात्तीसारभन्दा तलतिर नहुने हो बस्तीको तलतिर नहुने हो हात्ती त्यो जुन पिकनिक खाने ठाउँ छ नि त्यहाँ गिद्धेनी चौकी भन्छ नि अलिक माथि त्यहाँ गर्ने भनेको त्यहाँ चाहिँ निकुञ्जको कारणले गर्दाखेरि त्यहाँ नहुने एउटा भन्न त फेरि 7 नम्बरमा पनि बन्दैछ अहिले प्रदेश सरकारले 20 लाख रुपियाँ 7 नम्बरको त्यो जुन रजगढा जाने ढुङ्गा पुल छ त्योभन्दा माथि पनि बनाइदिएको छ त्यो पनि बस्तीभन्दा तपाईँहरू जान सक्नुहुन्छ होइन 7 नम्बरको अब ढुङ्गाकै किनार किनारमा बस्ती छ नि हेर्नु भएको छ त्यसैको थोरै 2-250 मिटर तलतिर त्यहाँ पनि अहिले पनि अब ढुङ्गा फलाम गरेर बनाउने गरेका छन् त्यहाँ पनि प्रतीक्षालय बनाउने र अलिकति सामान्यतया शब्दागिरी बनाउने भनेर त्यहाँ पनि साथीहरू लागेको छ त्यहाँ प्रदेशले पनि 20 लाख हालेको छ वडाले पनि केही 5-7 लाख रुपियाँ लगानी गरेर त्यता पनि गराउँदैछन् अब हामीले यहाँनिर किन गरायौँ भने मैले अहिले पनि भने अलिकति हामी हिन्दू धर्म मान्नेहरूलाई अलिकति खोला किनारमा अब फेरि अर्को कुरा त्यो जब लास तपाईँको चाहिने भित्र जान्छ हामीले बाहिर अगैयामा गएर सरदर एउटा लास जलाउनलाई हामीलाई 3 घन्टा लाग्छ फ्रिजको होइन भने आइसमा राखेको फ्रिजमा राखेको भन्दा 4-5 घन्टा पनि लाग्ने गरेछ नत्र नर्मल बडी हो भने 3 घन्टा जतिमा जलेर सकिन्छ अब यो चाहिँ के रहेछ भने म्याक्सिमम् धेरै समय लाग्यो भने 1 घन्टा लाग्दो रहेछ 1 घन्टा लाग्दो रहेछ त्यो डिब्बामा हुन्छ डिब्बामा भएको कारणले गर्दा मान्छे जलिसकेपछि 1 किलो जति खरानी निस्केको रहेछ त्यो खरानी चाहिँ अब कसैले लिएर अब कोही काँसी पनि जाने गरेका छन् अस्तु लिएर कोही नारायण घाटतिर छ नि हाम्रो गाउँ देवघाटतिर त्यो भएर त्यहाँ जम्मा जम्मी 1.5 केजी जति खरानी निस्किँदो रहेछ त्यसले खास पोल्युसन पनि एकदम प्रदूषण पनि नगर्ने त्यो धुवा पनि मैले अघि भने तपाईँलाई अब प्रत्येक दिन अब त्यस्तो चाहिँ यहाँ लास्का लास लास्का लास भन्ने पनि हुँदैन होइन कहिलेकाहीँ गर्नुपर्ने हो गाउँमा हुर्किरहेको मान्छे हो सानैदेखि हामी त्यही छोरमा हामी सबैजना हाम्रो आमा बुवाहरू सबैजना त्यही छोरमा खेलेर हुर्केको सायद तपाईँहरू पनि आउनुभयो होला त्यो छोरमा खेल्नुभयो होला ठुलोलाई धेरैजना बजारको आउने मान्छे पनि त्यही हो अरू कुरा के छ त्यहाँ बन्दै गर्दाखेरि तपाईँले अघि आफ्नो कल्चर पनि सिकाउनु सक्नुहुन्छ अब होइन हामीबाट कम कमजोरी भयो कि हामी त्यहाँको मान्छेहरूलाई चाहिँ जानकारी दिन भन्ने कुरा गर्नुभयो अब जानकारी नै दिइकन तपाईँले त्यहाँ योजना सुरु गरिसक्नु भयो होइन अस्ति श्रीनिवास हुनुलाई पनि हामीले योजना गयो हिजो पनि अस्ति पनि आएर हाम्रो एउटा चेससँग म्यामसँग गएर ज्ञापन पत्र बुझाएको साथी अरू कुरा के छ भन्दा एउटा इन्टरनेसनल फिल्ड भन्दै गर्दाखेरि चाहिँ हामीले खेलाडीहरू आउने क्रममा खेलाडीहरू खेल्ने क्रममा त्यहाँको मान्छे त्यो खेलाडीहरूलाई कस्तो मान्छेलाई प्रति त्यहाँ मसँग छ भन्ने कुराले अर्को कुरा के छ सर भन्दाखेरि हाम्रो गाउँमा बच्चा बच्ची हाम्रो गाउँको मात्रै नभएर बजार एरियाको कर्पोरेट एरियाको बच्चा बच्चीहरू पनि आएर खेल्ने ठाउँमा थियो है अझै पनि त्यहाँ ग्राउन्डमा जानु भने बिहान साँझ मान्छे हुन्छन् नि तपाईँको बजारका बुढापाकाहरू फिजिकल एक्सर्साइज गर्न आउने ठाउँ पनि त्यही हो होइन त्यो कारणले गर्दा भोलि पनि तपाईँले भन्नुहुन्छ बाटो यताबाट लगाउँदा उताबाट लगाउँदा त्यो के छ बाटो यताबाट आउँदै गर्दा उताको मान्छेले पनि यतै घुमेर ल्याउँछ भन्ने छैन बाटो जताबाट पनि त्यहाँ लास छ भनेपछि आउँछ पहिला पहिला आउँथ्यो गाडी हुन्थ्यो हाम्रो 14 समुदायकै लास आउँथ्यो गाडी हुन्थ्यो गाउँमा एकजना मान्छे मात्रै कहिले काहीँ अपोजिट तरिकाले त्यहाँ गएर पोलिने काम हुन्थ्यो हाम्रै गाउँबाट दाउरा उठेर हामीले पोलिने चलाउने काम गर्ने काम त्यसलाई हामीले रोकेको छैनौँ होइन त्यो काम चलिरहेको छ तर अहिले विगत केही वर्षदेखि त्यहाँ लासहरू कुनै पनि गएको छैन कोभिडको बेलामा अब सरकारले अन्त पनि नाना नदी टाढा पनि नदी त्यहाँ गएर व्यवस्थित गरियो त्यसमा हामीले गाह्रो कुरा पनि भन्यो ठिक छ आएको लासहरूलाई कोभिडको बेलामा सबैले दुःख हेरिन्छ त्यो ठाउँले हामीले पनि केही भन्यो रातारात लगाएर यहाँ 3-4 देवरेसी लास पनि गाडिन्छ त्यो लास अब कसरी गाडिन्छ त्यहाँनिर एउटाको मान्छे एउटालाई पनि थाहा छैन हाम्रो गाउँको मान्छेलाई थाहा छैन तर त्यहाँ अस्ति नै लगभग आजभन्दा 1-2 महिना अगाडि पनि त्यहाँ 3-4 लासेर गाडिएको छ त्यो लासहरू कहाँबाट आएर गाडिएको हो कस कुन कसका लास हुन् तिनीहरू देवरेसी लास भएपछि नि नगरपालिकाबाट सुटिङ छ कि छैन टिपोमा ल्याएर सिधै ल्याएर गाडेको छ एउटा त्यो भयो अरू कुरा त्यो खेलिरहने ठाउँकै छ होइन हामी जमानादेखि हाम्रो चरण हुने ठाउँ हो इन्टरनेसनल क्रिकेट फ्रिक्वेन्सी त्यो गौरवमा योजना हो त्यहाँ इन्टरनेसनल क्रिकेट बन्दै गर्दाखेरि त्यहाँको लागि प्लेग्राउन्ड पनि त चाहियो होला एक्स्ट्रा लगभग यो कुराहरू भइसकेको त्यतिखेर हामी चाहिँ व्यवस्थित तरिकाले फोहोर चाहिँ त्यहाँ हामी व्यवस्थापन गर्छौँ भनेको आजसम्म त्यो व्यवस्थापन भएको छैन क्या होइन अर्को कुरा
वडामा हाम्रो गाउँमा काम हुँदैछ भनेपछि आज हामीले पनि यहाँ अन्धेर हेरिरहेका छौँ। को आसेन को आएको छ, हाम्रो वडाको नेताहरू त हामीलाई थाहा छ नि त, उसले घर अगाडिको बाटो लिएर कसरी बनाएको छ आफ्नो घर अगाडिको बाटो भने, त्यो घर अगाडि बाटो बनाएको हाम्रो टाउको दुःख होइन, काम गर्ने मान्छेले खान्छ अलि खाओस् विकास भइरहेको छ, त्यस्तै बाटो अन्धेर पनि बनाओस् के। तर गाउँमा मसेर बन्दै राम्रो कि नराम्रो त्यहाँका मान्छेहरूलाई चाहिँ तपाईँहरूले चाहिँ सजेसन गर्नु सक्नु पऱ्यो, कन्ट्रोल गर्नु पऱ्यो त्यहाँको मान्छेलाई, तपाईँले चाहिँ भन्नु सक्नु पऱ्यो कि यो मसेर गाडी बुझ्दाखेरि यो यो फाइदा छ है तपाईँहरूलाई होइन, नत्र यत्र मान्छेहरू उहाँहरू त्यतिकै त आउनु भएको होइन, हामी त्यतिकै आएको होइन। यहाँ खेलकुद पनि चाहिएको छ, यहाँ लास व्यवस्थापन गर्ने मसँगहरू पनि चाहिएको छ, कोल्डको लास यस्तै गरी राप्रीसँगले पनि हामीलाई त्रेप दिइसकेको छ, तपाईँको लास हामी ल्याउनु दिनु भएको छ, हामीलाई भगाउँदैछ अब अगाडिबाट त्यो अर्को सरकार एकछिनलाई मानौँ, हामीले हाम्रै ठाउँमा एउटा चाहिने शब्दागिरी बनाउँदै गर्दा हामी बनाउँदिनँ, यो टोलले यहाँ बनाउँदिनँ, अर्कोले उहाँ दिन्न, अर्कोले उहाँ दिन्न भन्यो भने राप्रीस नदीबाट अब त्यहाँ बोटिङ सुरु गरेर हेर्नु भएको थियो नि, बोटिङ सुरु भयो, अब बोटिङ सुरु भइसकेपछि त्यहाँबाट अब यहाँबाट पनि त्यो विस्थापन गर्दैछ समस्या, हामी तल टिकुलीपुरतिर जाने कि भन्ने कुरो पनि भएकै, टिकुलीपुरतिर जाने कि भन्दाखेरि फेरि त्यहाँ पनि 22-25 किलोमिटर त्यहाँ पनि टाढा हुन्छ, कतिपय मान्छेहरूको के छ भने एउटा बसको व्यवस्था पनि गरेर लासको सपोर्ट गर्न सक्ने अवस्था पनि छैन, सबैको जीवनस्तर एउटा पनि छैन। मात्रै मैले बुझाउनु खोजेको कुरो के हो भने अहिले जुन थालले चाहिँ यसले चाहिँ एकदमै नकारात्मक भयो भन्ने छ नि, त्यस्तो छ भने एक कुरो जाउँ हिँड्नु न, तपाईँकै नेतृत्वमा जाउँ, तपाईँकै को जाउँ जाउँ, भैरवा पनि जाउँ, भरा पनि जाउँ, हिँड्दै जाने भने इन्डिया पनि जाउँ त हेर्न, यसलाई सबै निर्माण हुन लागेको संरचनालाई यसले सबै नुकसान बनाउँछ कि भन्नेतर्फ पनि नकारात्मक भनेर पनि नसोच्छ। खडदारको त्यो बनेको ठाउँमा पनि म गएको छु, त्यहाँ पनि म धेरैचोटि गएर आएको हो होइन, त्यो एरिया पुरै घुमेको छु मैले, त्यहाँ पनि तपाईँको तलतिर जुन बस्ती भन्नुभयो त्यहाँ पनि तलतिर बस्ती छ होइन, तर हाम्रो गाउँको त्यहाँको हेर्ने भने हाम्रो गाउँको बस्ती अझै नजिक छ है, त्यहाँको रेन्जमा हेर्ने भने घाटी छ, खोला तलतिर बस्ती बनाउनु त्यहाँ बस्ती खासै छैन, एक लाइनमा घरहरू छन् यतातिरको अलिअलि बस्तीहरू मैले देखाएको छु, त्यहाँ सानसानो घरहरू छ होइन, त्यहाँको बस्तीको दाँजामा हेर्ने भने हाम्रो गाउँको बस्ती धेरै ठुलो हो। टेन्डर प्रक्रियामा केही त्रुटि भइसकेपछि त्यहाँ उजुरी पऱ्यो, उजुरी परिसकेपछि त्यो कार्यक्रम त्यहाँ कार्यक्रम हुन सक्दैन, त्यही होइन, अब अहिले त्यो मुद्दा सर्वोच्चमा पनि चलिरहेको छ, त्यो गौशालाको जुन मुद्दा सर्वोच्चमा चलिरहेको छ त्यो ठाउँको निन्जेलसम्म फेरि जुन प्रदेश सरकारले सङ्घीय सरकारले त्यही ठाउँमा बजेट निन्जेल गर्नु, त्यहाँ चाहिँ शब्दागिरी बनाउँदै गर्दा त्यहाँको जनसङ्ख्यालाई सानो यत्रै ठुलो मुस्ट आउँछ अथवा आधा केजी चाहिँ खरानी आउँछ, त्यसले गर्दा वातावरणमा प्रभाव पर्दैन भनेको, त्यसको वातावरण प्रभाव अध्ययन गरि आउँ एउटा त्यही जानकारी गराउनु छ, त्यो तपाईँले गर्नु लाभ होला, नगरपालिकाले त अब यत्रो वृद्धि समूह बसेको ठाउँमा त्यहाँ नजिक भएको चाहिँ जनसङ्ख्यालाई वातावरणीय प्रभाव मूल्याङ्कन गरेर सामाजिक आर्थिक रूपमा मानसिक मानसिक रूपमा कतिको प्रभाव पार्छ या पर्दैन भन्ने कुरा गरेर अध्ययन गर्नु भएको थियो, अध्ययन गर्ने बताइदिनुहोस्। दोस्रो कुरा भने 200 मिटर टाढा त भन्नुभयो, यो नगरोन्मुख नेपाल भनेर सहरीकरण भइरहेको देश हो, यहाँ सहरीकरण भोकिएको ठाउँ होइन, यहाँ दिनदिनै सहरीकरण भइरहेको होला, सहरीकरण भइरहेको त बस्ती विकास त भइरहन्छ नि, त्यहाँ 200 मिटर छ, 100 मिटर छ, 500 मिटर छ, त्यसले गर्दा त्यहाँको जनसङ्ख्यालाई प्रभाव पार्दैन भन्ने कुरा चाहिँ कतिको जायज हो, यो राम्रो यो मेरो साथीहरूलाई दिनुहोला। तेस्रो कुरा भने अहिले भन्नुभयो कतरा कतरा संरचना पनि ढल्यो, राजनीतिक व्यवस्था ढल्यो, अब त्यो पनि ढल्न सक्ला, त्यो काठमाडौँको मोर्चाले डाँडामा पोल्युसन थाले जस्तो होइन, पहिला चाहिँ के भयो त्यहाँ जनसङ्ख्या कम थियो, पातलो बस्ती थियो, लिएर त्यहाँ चाहिँ पोल्युसन राखियो, ल्यान्डफिल गरियो, अहिले आएर काठमाडौँमा एउटा सबभन्दा ठुलो चाहिँ के भयो रोगको रूपमा सिर्जना भयो, दीर्घकालीन समस्या सिर्जना भन्छ, भोलि पनि त्यहाँ अहिले चाहिँ प्रभाव पर्दैन, यसले केही पनि प्रभाव पार्दैन, यहाँ प्रभाव पर्दैन, यसले गर्दा टाढा छ बस्ती टाढा छ भनेर अहिले हामी त्यसलाई सुधार गरिदिउँ, भोलि यहाँबाट सब बाहनहरू गइरहने, त्यहाँको त पपुलेसनलाई चाहिँ के भने यो वातावरणको गन्ध आएर बस्नु निकाल्नु कुनै गाडी भुकिरहने हुन्छ, उहाँहरू तपाईँहरूले सिर्जना पनि एउटा दीर्घकालीन समस्या सिर्जना होला त धेरै ठाउँमा, चाहे पाहाडतिर चाहे तराईतिर अहिले पनि के छ भने खोलाकै किनारहरूमा लगेर शब्द गर्ने परम्परा छ, अब बिस्तारै सहरीकरण हुन थाल्यो, बिस्तारै यसको प्रदूषणले पार्ने प्रभावका आधारमा बल्ल के भयो आधुनिक शब्दागिरीहरू निर्माण हुन थाल्यो, आजभन्दा 10 वर्ष अगाडिसम्म हामीले पनि त्यति थाहा पाएका थिएनौँ, अब अहिले अहिले पछिल्लो समयमा के भयो भने जस्तो पोखरा जस्तो सहर, भैरवा जस्तो सहर, अब फोलपुरी होला, अरू थुप्रै ठाउँमा अब के हुन थाल्यो भने अब व्यवस्थित गर्नु पऱ्यो, अब जहाँ जसरी हो त्यसरी सद्गत नगरौँ भनेर अहिले अब आधुनिक वच के भन्छ त्यसलाई चाहिँ शब्दागिरीहरू भनेर बनाउन थाल्यो, अब सहरीकरण त अब 50 वर्षपछि कस्तो हुन्छ, 100 वर्षपछि कस्तो हुन्छ होइन, अब ठुल्ठुला ठुला ठुला अब अलिकति विदेशतिर तपाईँहरू थाहा पाउनुहुन्छ भने शब्दागिरी कस्ता हुन्छन् तपाईँले पनि अब कोही विदेशको साथीहरू हुन्छ भने तपाईँले पनि ज्ञान गर्नुभयो होला होइन, कस्ता ठाउँमा शब्दागिरीहरू हुन्छ, त्यहाँ त खोला किनार पनि नभेटेला, त्यहाँ खुला ठाउँ पनि नभेटेला, ठुला ठुला सहरहरूमा आधुनिक शब्दागिरीहरूबाट नै शब्द व्यवस्थापन गर्ने गरिएको हुन्छ, अब यहाँ पनि के हो भने
200 मिटर भन्ने कुरा भयो हैन मैले अब ठूला ठूला शहरहरुमा हामीले त अब आधुनिक प्रविधिको नै उपयोगलाई बढाउने हो आधुनिक अब हिजो कोल्पुरमा के पनि थिएन कोल्पुरमा यत्रो बस्ती 20 वर्ष अगाडि त के थियो कोल्पुरमा पुरानो परम्परागत बस्तीहरु थिए थारु कोलहरु थिए पहाडी बस्तीहरु कम थिए त्यो बेला मैले थाहा पाउँदा पनि हाम्रै पिपिरीमा पनि बिरुवाको छेउमा चाहिँ नि सब व्यवस्थापन गरेको पनि हामीले हेर्यौ हो यो हजुरले के स्वार्थमा दिइराख्नु भएको छ कि अथवा हाम्रो यो जनमानसलाई खुजेर दिइराख्नु भएको छ कि हैन भने यो भन्दा अगाडि हजुरको आवाज यो ढल्ने काममा किन हुँदैन हैन भने यो आवाज आज भन्दा त्यहाँ निर अब पार्क बनाउने जस्तो ठाउँ छ त्यहाँ निर किन तपाईले पहल गर्नु भएन यो बस्तीको विषयमा बाटो घाटोहरू हेर्नुहोस् असहज कति भइराछ वातावरणमा 81 यो ल्याएर हजुरहरुले अहिले सहजीकरण ल यो बाटो हामी यस्तो गर्दिन्छौ त्यसलाई यस्तो गर्दिन्छौ पर्खालमाथि उठाउँछौ भनेर मात्र नभएर यो उठाउने एउटा अलि स्वार्थीपन देखियो के हामीले यो भन्दा अगाडि गाउँमा के कति समस्या भइराछन् त्यहाँ आएको त्यो समाजले बजारबाट आएको ढलहरुले के कति असर पुर्याइराछन् समाजमा यो कुरालाई मध्यनजर नगरेर 81 आको बजेटलाई हजुरहरुले अहिले यहाँ नि के कसरी हुन्छ कन्भिन्स गर्नतिर गइराख्नु भएको छ हामीलाई त्यो शब्दहानाको समस्या हैन मेरो चाहिँ हामीलाई समस्या बाटो घाटोको पनि छ हामीलाई ढल निकासको पनि छ यो व्यवस्थापन गरेको खै हजुरहरुले बाटाका बिजुली बत्तीहरु हेर्नुस् त्यहाँ अवस्था धेरै नाजुक छ त्यहाँ मान्छेहरुलाई चाहिँ कसरी बचाउने भन्ने कुरा चाहिँ जान्नु पर्यो है आज पनि गाउँमा कुलो नालाहरु बनेका छैन दिनकै गाउँमा झडा परिरा हुन्छ यताबाट पानी बगाउँदैन उताबाट बगाउँदैन चटरको गाउँको र हाम्रो झडै छ अझै पनि हैन चटरका त्यो सबैको पानीले त हाम्रो गाउँमा फालेको छ जब कि त्यो पानी पर्न पनि बन्द देखि कति बेर गर्नु पर्ने पानी हो त्यो पानी पनि हाम्रो गाउँमा फालेको छ साझादेखि कुलपुर दिएको फोहोर पनि लगेर साझाबाट हाम्रै गाउँमा फालेको छ बजारको ढल पनि हाम्रै गाउँमा फालेको छ त्यति धेरै कुरा फाल्दा फाल्दा हाम्रो गाउँले चाहिँ विकास के पायो भन्ने कुरा हाम्रोमा कोही हाम्रो मान्छेहरू बितिहाल्यो भने उपचार गर्नु समिति उपस्थिति भएको खै त कुन चाहिँ समिति आउले यो समिति हामीले पनि चिन्न पर्यो नि हाम्रो गाउँलाई यति धेरै न्याय गर्ने व्यक्ति को हुनुहुन्छ त हैन अगाडि ढलको कुराहरु ननिकाल्ने अगाडिका विकासका कुराहरु ननिकाल्ने अहिले आएर शब्दागिरीमा सहमति हुने समिति खै त यो पनि एउटा हामीलाई त चाहियो नि आजसम्म विगतका दिनहरु म त अब सानै भए हाम्रो अग्रजहरुले पनि बुझि आएको र मैले पनि आजसम्म बुझ्ने भएदेखि बुझि आएको अगाडिका माथिका मान्छेहरुले दल निर्माण गरेर विभिन्न किसिमका दलहरु मिलेर हाम्रो गाउँलाई एउटा खेलौनाको रूपमा लिइरहेको त्यो गाउँलाई एकदम हेलित गरेको त्यो गाउँमा मान्छे नै छैनन् जस्तो गराइरहेको अनुभूति भएको उनीहरूसँग कालो पत्रे हुन बाँकी भएको बाटो भनेको तपाईँले भन्नुभएको छ त्यो पालि हामी त्यो बिच गर्दैछौँ एकता नगरको एउटा सिमलको कुरादेखि एउटा बाँकी छ त्यसलाई अहिले आज मात्रै पनि कुरा गर्थ्यौँ हामी नेपाली बजेटमा पनि केही विभिन्न भएको छ अरू बाँकी करिब करिब बाटाहरू अरूको तुलनामा है फेरि मैले एकदमै त्यहाँ सबै काम सम्पन्न भइसक्यो बाँकी केही छैन भन्न खोजे होइन कसो भने अलिकति गाउँतिर जाँदा अरू अरू वडाहरूमा जाँदा भन्दा थाल्दा त यहाँ अब जुम गरेर टिचर ल्याएर त हुन्छ नि त होइन बाटो छ बनाउने हो बाटो त तपाईँको अब साझा चौबाटै गएको बाटो पनि वर्षौँ भयो बनाएको अब फेरि बनाउनु पर्ने स्थिति आएको छ होइन बाटो साँग्रो पनि भएको छ तर उहाँ एउटा नगरपालिका र नगर विकासलाई नेतृत्व गर्ने जिम्मेवार व्यक्ति भएको नाताले उहाँले चाहिँ अवलोकन गर्नु भएन भनेपछि यो चाहिँ एकदम त्रुटिको कुरा हो किनभनेपछि अहिले आएर हामीलाई सान्त्वना चाहिएको होइन हामीलाई तपाईँ हाम्रो नेतृत्ववर्ग भनेपछि हाम्रो तपाईँ अभिभावक हो एउटा हिसाबले होइन त्यो हिसाबले के गर्नु पऱ्यो भन्दा गत 4 वर्ष अगाडि वाल चाहिँ यहाँसम्म लगाउँछ भनेर पिल्लर हालेको कि हालेको होइन त्यो भएको उहाँसम्म वाल लगाउँछ भनेर पिल्लर खडा गरेर छोडेको संरचनामा फेरि अहिले मेसिन आउँछ भन्ने के छ पुष्टि छ कि छैन उहाँले त सिर्फ सान्त्वना दिनुभएको छ हामीलाई एक दोस्रो कुरा के हो भन्दाखेरि उहाँले चाहिँ के गर्नुभएको छ भन्दाखेरि जस्तै मलाई ढल निकास चाहियो कहाँबाट हालिदिने त मलाई जहाँबाट सहज हुन्छ त्यहाँबाट हालिदिने उहाँलाई के चाहियो बाटोघाटो चाहियो जहाँबाट सहज हुन्छ त्यहाँबाट हालिदिने त्यो भन्ने त हुँदैन नि त लागिरह्यो तपाईँहरू एकता नगरतिर बसेको जुन प्रतिआगामी होला नमरी होला तपाईँहरू विगतदेखि बसिरहेको नागरिकको सन्दर्भमा पर्न सक्ने सम्भावित समस्याका बारेमा मैले फेरि पनि भने हामीले पुरै बस्तीलाई अप्ठ्यारो पर्ने गरी अन्याय हुने गरी हेप्ने गरी हामीले त्यो काम गर्दैनौँ कता खासमा कुरो दल विकास यस्ता किसिमका सम्पूर्ण कुराहरू व्यवस्थापन गरेर सुरुवात गरिने हो कि होइन त्यो 1 किलो खरानी बोकेर काँसी नै हामी दौड्नुपर्छ भने त हाम्रो नजिक र टाढाको त अर्थै रह्यो हामीलाई
CO2 आई सक्नुको कारण के हामीले लिने अक्सिजन हो हामीले भाले कार्बन डाइअक्साइड दुई तिरबाट कार्बन डाइअक्साइड मात्रा परिभयो भने वृद्ध र बच्चालाई श्वास प्रश्वासमा डाइरेक्ट समस्या हुन्छ प्रत्यक्ष स्वास्थ्यमा असर भने आयो है अब यिनी कुराहरू सबै कुराहरूको तपाईँले रिपोर्ट तयार गर्नुभयो होला पक्कै पनि केही मूल्याङ्कन भएकै होला जनतालाई पारदर्शी गरिदिनु पऱ्यो अब उनीहरूको सोच विचार उनीहरू त्रसित नभए त्यहाँ पुगेका होइनन् तपाईँसँग लडाइँ झगडा बहस गर्नुपर्ने भए हिजो अस्ति पनि आइन्थ्यो होला हामीले आफ्नो जीवन यापनको स्वयं सोच्न पाउने कि नपाउने बजारका दसजनाले हाम्रो जीवन मरणको निर्णय गर्ने हुन् कि हामीले आफै गर्न पाउनु पर्ने हो यति कुराको जानकारी चाहिँ तपाईँले गराइदिनु पर्छ बाँकी कुराहरू जानकारी गराएर त्यो कतिको उचित छ या छैन सर्वदलीय बैठक हजुरको नगर सभाभित्र मात्र नबसेर जहाँ जे निर्णय गर्नुपर्ने हो त्यो स्थानमा गएर एकपल्ट हजुरहरू बस्नुहोस् न हामीलाई पनि बोलाउनुहोस् न अनि तपाईँहरू एसीको रुममा बसेर चिया खाएर चारजनाले अर्को गाउँको निर्णय गर्ने हो त हामीले हजुरलाई गरेर पनि भनि नै राख्नुभएको त्यो धेरै राम्रो पछि हो जाउँ पोखरा जाउँ कहाँ जाउँ हेरौँ एकपल्ट वातावरणलाई दूषित पार्छ पार्दैन भन्नुभएको त्यो ठिक छ तर त्यो गर्दै गर्दा पनि हजुरले हाम्रो गाउँलाई अगाडि बढाउनको लागि मसानघाट मात्र त्यो सिमेन्ट अगाडि बढ्दैन त्यसको लागि पार्क भयो पिकनिक स्पोट भयो त्यो गाउँलाई लक्षित गर्ने अर्को कुनै नयाँ योजना छ या छैन तपाईँको गर्नु सक्ने अवस्था छैन शिव मन्दिरको भनौँ न यो राजमार्ग छ निसापुरमा जाने बाटोदेखि क्रिकेट मैदानको तल पुनासम्मको जुन खाली जग्गा छ त्यो जग्गामा एउटा चारधाम जस्तो मन्दिर बनाउने भनेर यहाँका धार्मिक मान्छेहरूलाई बोलाएन धार्मिक मान्छेहरूलाई बोलाइसकेपछि यहाँ गुरु योजना छ मैले भाइहरूलाई सानो मोबाइलमा देखाइदिएँ अब त्यहाँ कस्तो छ भने त्यो जमिनलाई यो केन्द्र बनाउने ध्यान केन्द्र बनाउने ज्येष्ठ नागरिकहरूको दिवा सेवा केन्द्र बनाउने एउटा ठुलो मन्दिर बनाउने र अन्त यो किनारामा यो आरतीहरू गर्ने हुन्छ नि काठमाडौँ पशुपतिनाथ जस्तो त्यो जुन पेटी लगाएको हुन्छ नि त्यो किनारमा त्यो गर्ने भनेर हामीले यस्तो तपाईँ त्यो जुन प्रेजेन्टेसन दिनु हुनुहुन्थ्यो र यस्तो यस्तो दुर्योजना यस्तो बनाएको छ दुर्योजना बनाएको छ त्यसो भएर अनि हाम्रो हामीलाई पनि कस्तो लाग्यो भने त्यहाँ धार्मिक अब मन्दिर पनि फेरि यो अहिले भइरहेका जस्तो मन्दिर नबनाउने बनाउने नै हो भने पश्चिम नेपालमै र उदाहरणीय धार्मिक किनभने यत्रो अन्तर्राष्ट्रिय मापदण्डको बस पार्क बन्यो अन्तर्राष्ट्रिय मापदण्डको बस पार्क बनेपछि त यहाँ त देश विदेशका मान्छेहरू पनि आउँछन् कहिलेकाहीँ आधा एघार घन्टा चाहिँ गाडीलाई प्रतीक्षा गर्नु पऱ्यो भने त्यहाँ गएर मन्दिरको दर्शन गर्ने भिजिट गर्ने पार्क जस्तो बनाउने भनेर गुरु योजना बनेको छ।